of the town. यो रिपोर्ट हामीले प्रस्तुत गर्यौं जहाँ देखाउन खोजिएको छ मूलतः राजनीतिक दलहरू जसले यस्ता विपद र प्रकोपहरूलाई किन आफ्नो मूल एजेन्डा बनाउन सकिरहेका छैनन्। एउटा प्रक्षेपण र तथ्याङ्क भनिरहेको छ आर्थिक वृद्धि दर जुन संकुचित अवस्थामा अगाडि बढेको छ हाम्रो 4 केही प्रतिशतमा मात्रै र त्यतिकै आँकडामा यी प्राकृतिक प्रकोपहरूले विनाश गरिरहेको छ। मतलब त्यसलाई संरक्षण र सुरक्षित मात्र गर्न सकियो भने पनि हामीले आर्थिक वृद्धि दर उकालो लाग्न सक्छ। यतातर्फ राजनीतिक दलहरू किन सचेत नबनेको यो विषय आज हामीले उठान गर्नेछौं र चुनावी घोषणा पत्रमा साँच्चै अब राजनीतिक दलहरूले यी सामाजिक सुरक्षाका विषयहरूलाई कसरी लिपिबद्ध गर्नेछौं यो बुझ्नेछौं। यसको लागि आज हामीले स्टुडियोमा अतिथिको रूपमा 2 जना व्यक्तित्वलाई आमन्त्रण गरेका छौं। उहाँ हुनुहुन्छ नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतज्यू, यहाँलाई धेरै स्वागत छ। त्यस्तै नेकपा एमालेका नेता हुनुहुन्छ प्रदीप ग्यावालीज्यू, यहाँलाई पनि धेरै स्वागत छ। म डाक्टर साहबकोबाट संवाद सुरुवात गर्न चाहन्छु। महाकाली, कर्णाली, ताप्लेजुङ, बैतडी जुन हामीले सम्बोधन गर्यौं रिपोर्टमा पनि देखाइसकेका छौं। यी विषयहरू र त्यहाँका पीडितहरूलाई सम्बोधन गर्न नेपाली कांग्रेसले सम्बोधन गरेको गरेन एक र दोस्रो सम्बोधन गर्ने तयारी उसले कसरी गरिरहेको छ। अवश्य पनि हाम्रो तहबाट पार्टीको तहबाट सक्रिय रूपमा केन्द्रीय पार्टी नेतृत्वकै निर्देशनमा पूर्ण रूपमा पार्टीलाई त्यसमा परिचालित गर्ने र त्यो क्षेत्रका जिल्लाका सुदूरपश्चिमाञ्चलका पार्टी संरचनाहरूलाई खास गरेर चाहिँ केन्द्रित गर्ने र केन्द्रबाट चाहिँ जे सहयोग त्यहाँ पुर्याउन सकिन्छ त्यसको पनि यथोचित प्रबन्ध गर्ने कुराहरू चाहिँ हामीले गरिराखेका छौं र वरिष्ठ नेता शेरबहादुरजी पनि त्यहाँ जाने कुरा छ र मूलतः अब जुन त्यसलाई चाहिँ जुन क्षति भएको छ त्यो पुनर्निर्माणका कुराहरू र तात्कालिक खास गरेर अहिले चाहिँ तात्कालिक उनीहरूका आवश्यकताहरू जहाँ जहाँ यी घटनाहरू भएका छन् जहाँ जहाँ यो आपद विपद आएको छ जाने तयारीमा छ कांग्रेस। होइन मैले म त गरिराखेको छु भने एउटा चिन्ता दुःख व्यक्त गर्ने र हाम्रो पार्टीको नेताहरूको उपस्थिति चाहिँ यस्ता विषयहरूमा किन नहुने? उपस्थिति जरुरी छ, तर पनि कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेको सशरीर भौतिक उपस्थिति भन्दा पनि दलहरूले राज्यका समग्र संयन्त्रहरूलाई खास गरेर यो प्राकृतिक विपत्ति पछिको राहत र पुनर्स्थापनामा चाहिँ राज्यका संयन्त्रहरूलाई कसरी मोबिलाइज गर्ने पार्टीहरूको नेतृत्वको भूमिका मुख्यतया त्यहाँ हुन्छ। कहिलेकाहीँ त्यसो गर्न सकिएन, तपाईँले ठोस राहत प्याकेज केही लग्नु भएन भने तपाईँको भौतिक उपस्थिति चाहिँ एक किसिमले कस्मेटिक जस्तो मात्रै पनि हुन सक्छ। कति ध्यानाकर्षण भयो होइन, हामीले मन्त्री परिषदका अध्यक्षज्यूलाई तत्काल प्रभावकारी राहत कार्यको निम्ति ध्यानाकर्षण गरायौं। पार्टी अध्यक्ष नै जानुभयो। हाम्रा विभिन्न जनसंगठनहरूले राहत सङ्कलन गरिरहेका छन्। हिजो मात्रै युवा संघ नेपालले मन्त्री परिषद अध्यक्षलाई चाहिँ सङ्कलित रकम हस्तान्तरण पनि गरेको छ। लोकल पार्टी कमिटी मोबिलाइज छ। मैले अघिकै तपाईँको प्रश्नमा चाहिँ नेताहरूको अथवा यस्तो विपत्तिको बेलामा चाहिँ नेतृत्वको उपस्थितिले पनि अर्थ राख्छ, तर तपाईँले त्योभन्दा पनि बढी ध्यान दिनुपर्ने भनेको चाहिँ राज्यको प्रभावकारी एउटा उपस्थितिको बढी खाँचो हुन्छ। अन्यथा टिभी क्यामेराहरूमा देखाउने पर्सनल सिम्पथी जस्तो सरकार भन्न मूलतः सरकार र सरकारसँग जोडिएका निकायहरू। अब त्यो कुरामा चाहिँ हामी सचेत नै छौँ। सरकारले जुन उपस्थिति त्यहाँ देखाएको छ, अध्यक्षज्यू आफै त्यहाँ पुगेर सम्बोधन पनि गर्नुभएको छ। 35,000 तत्काल दिने भनेर त्यो खालको वितरण प्रक्रिया पनि अगाडि बढेको छ भनेर भनिएको छ। तर त्यहाँका जनता यो यतिले हामीलाई पुग्दैन अथवा हामीलाई पुनर्स्थापित हुने खालको वातावरण तयार गरिदिनु पर्यो भन्ने आवाजहरू आइरहेको छ। अझै हामीले सुनेका छौं कर्णाली नदीमा आएको बाढीले विस्थापित गरेका परिवारहरूलाई तत्काल उनीहरूलाई चाउचाउ र चिउरा लिएर जाँदा उनीहरूले विद्रोह नै गरेका छन्, अहिले आन्दोलन नै गरिरहेका छन्। राज्यको उपस्थिति प्रभावकारी भएको पाउनु भएको छ? अवश्य पनि छैन, किनभने हाम्रो एउटा स्पष्ट स्ट्रङ ठोस संयन्त्र नै छैन। अनि जुन बेला जे पर्यो अनिखेर त्यो कसरी त्यहाँ पुग्ने, कुन निकाय मार्फत चाहिँ पुग्ने भन्ने एउटा चाहिँ ठोस संयन्त्रको अभावमा प्रभावकारी संयन्त्रै छैन भन्न खोजिएको हो कि भएर पनि काम गरेन? प्रभावकारी संयन्त्र पनि छैन। त्यसको लागि एउटा डेडिकेटेड चाहिन्छ क्या, डेडिकेटेड संयन्त्र चाहिन्छ
त्यो पर्ने बित्तिकै पर्ने मात्रै होइन कि पर्ने कुरा रोक्ने कुराहरू पनि के गर्न सकिन्छ। बस्ती कस्तो खालको संयन्त्र कसको उपस्थितिमा हुन आवश्यक देख्नुहुन्छ? भइरहेकोले किन काम गर्न सकेन? मलाई लाग्दछ अब यो संयन्त्रको कुरा गर्दा एउटा चाहिँ होम मिनिस्ट्रीलाई चाहिँ बेस गरेर डिजास्टर म्यानेजमेन्ट अथोरिटी कै स्थापना हुनुपर्छ। त्यो संयन्त्रको नेतृत्व चाहिँ कसले गर्न आखिर ठिक होला? त्यो त सरकारले गर्ने हो, तर सरकारले चाहिँ यस्तो एउटा संयन्त्र गठन गर्नु पर्यो। त्यो चाहिँ मलाई लाग्छ यो चाहिँ होम मिनिस्ट्रीकै एउटा चाहिँ फेरिमा रहेर त्यस्तो एउटा अथोरिटी निकाय प्राधिकरण स्थापना गर्ने र त्यसको काम त्यो क्षेत्रमा ट्रेनिङ दिने, त्यस्तै खाले चाहिँ प्रिभेन्सनका उपायहरू गर्ने, जहाँ जहाँ जोखिम छ त्यो जोखिम छ भनेर चाहिँ अवेरनेस चाहिँ आम जनतामा चाहिँ सृजना गर्ने, त्यो एउटा चाहिँ संयन्त्रको चाहिँ नितान्त आवश्यक छ। अहिले चाहिँ हाम्रो चाहिँ के छ भने एडहक किसिमबाट जस्तो चाहिँ अब दौडादौड गरेर रेड क्रसले अलिकति फ्यालिदियो, अर्कोले चाहिँ फ्यालिदियो, पुलिस गृह मन्त्रालयको नेतृत्वमा एउटा संयन्त्र त छ भने त्यो प्रभावकारी संयन्त्र चाहिँ कस्तो छ भनेदेखि अब एउटा चाहिँ कमिटी बनाइया हुन्छ, त्यो कमिटीले हेर्ने। अब त्यो कमिटीको भरमा नेतृत्व प्रधानमन्त्री आफैले यसको नेतृत्व लिएर होइन, प्रधानमन्त्री भने त के छ भनेदेखि उसले चाहिँ सबै खाले देशको कुरामा चाहिँ नेतृत्व लिन्छ, तर चाहिँ त्यसको डे टु डे एक्टिभिटिज गरेर त प्रधानमन्त्रीले बसिराख्न सक्दैन नि। उसले त के छ भनेदेखि कुनै आपत पर्दा फर्मली ल तपाईँले यो गर्ने हो, कहाँबाट साधन स्रोत के चाहियो, यो दैवी प्रकोप उद्धार समिति छ नि त्यसलाई समितिले चाहिँ समिति भने त के हुन्छ भने बेलामा एउटा मिटिङ हुन्छ होइन। कुनै पनि आइपर्यो भने अब अहिले चाहिँ भनौँ न महाकालीमा चाहिँ आपत आयो, कर्णालीमा आयो, अब ल यस्तो भयो अब के गर्ने, कहाँबाट जुटाउने भन्छ। एउटा त के छ भने डेडिकेटेड एजेन्सी जसमा सधैँ काम गरिराख्ने हुनु पर्यो कि त्यसको आवश्यकता छ नि। एउटा समितिमा 4 महिना एकता मिटिङ अथवा चाहिँ काहीँ चाहिँ डडेलो लाग्यो, काहीँ चाहिँ बस्ती नै भइरहेको संयन्त्र प्रभावकारी बाढी आयो। अब यसलाई यो प्रभावकारी छ या छैन, यसलाई प्रभावकारी गराउन के म त्यसमा आउनुभन्दा अगाडि अरू 2-3टा कुरा जोड्छु। अब नेपाल प्राकृतिक विपत्तिको हिसाबले एकदमै जोखिमयुक्त क्षेत्र हो। हाम्रा कतिपय मानवीय एररहरूले गर्दा अथवा हाम्रो विकास सम्बन्धी अवधारणाहरू गलत भएको कारणले गर्दाखेरि प्रकृतिलाई हामीले जिस्काइरहेका छौँ। यस्तो खालको विकासको मोडल जानु पर्यो जसले प्रकृतिलाई हानि नगरोस्। एक दोस्रो, हामी कहाँ पूर्व सूचनाको प्रणाली असाध्यै कमजोर छ। फोरकास्ट गर्न सकिन्छ, वर्षा त राम्रैसँग फोरकास्ट गर्न सकिन्छ, भूकम्प गर्न नसकिएला आँधी गर्न सकिन्छ, वर्षा गर्न सकिन्छ। दार्चुलाकै अथवा यो भारतको उत्तराखण्डकै कुरा अघिल्लो दिनसम्म पनि उनीहरूलाई पूर्व सूचना हेरै भोलि खतरा छ भनेर मात्रै भनिदिन सके भए धेरै कुरा हुन्थ्यो। त्यसकारणले यो दोस्रो हामी कहाँ पूर्व सूचनाको अभाव, त्यसको रेस्क्युको हाम्रो असाध्यै कमजोर छ। डाक्टर साहबले भनेको भनाइसँग म सहमत छु। हामीसँग त्यसमा स्पेसलाइज गरेको कुनै वास्तवमा निकाय नै छैन। हामी प्रहरीलाई लगाउँछौँ, त्यही प्रहरी लाठी हान्न जान्छ, त्यही प्रहरी चोर समाउन जान्छ, स्पेसलाइज टिम छैन नि त त्यहाँ। अहिले त्यही भएर हामीले चाहिँ यो माओवादी लडाकुहरूको समायोजनको सन्दर्भमा एउटा छुट्टै महानिर्देशनालय बनाउने, त्यसभित्रको एउटा भनेको चाहिँ रेस्क्यु म्यानेजमेन्टको पनि एउटा टिम बनाएका छौँ। सायद पछि त्यसले अलिकति गर्न सक्ला। हाम्रो डिजास्टर पछिको म्यानेजमेन्टको पनि एकदमै कमजोर छ। चौथो, निकायहरूको बिचमा समन्वय देखिँदैन। एउटाले एउटा काम गरिरहेको हुन्छ, अर्कोले अर्को काम गरिरहेको हुन्छ। त्यसको एक ठाउँ कमान्ड कन्ट्रोल जस्तो मानिलिनुहोस् कि कुनै ठाउँलाई चाहिँ एउटा प्राकृतिक विपत्ति क्षेत्र घोषणा गरियो भनेदेखि त पुरै इमर्जेन्सीको हैसियतले एउटा ठाउँमा कमान्ड राखेर जानु पर्यो। तर एनजिओले एकातिर, रेड क्रसले अर्कोतिर, अर्कोले अर्कोतिर गरिरहेका हुन्छन्। सीमा क्षेत्रमा यस्ता संरचनाहरू बनाउँदाखेरि चाहिँ दुई देशबीचको समन्वय त्यो ढङ्गले हुनुपर्ने कुरामा हामीले त्यति धेरै ध्यान दिन सकिरहेका छैनौँ। त्यसले गर्दा नेतृत्वमा यहाँहरूकै नेतृत्वमा, यहाँहरूकै पार्टीको नेतृत्वमा पनि सरकार गठन भएकै हो। यो विषय विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। विषयलाई प्रकोप र यसको पुनर्स्थापना, राहत, उद्धार लगायतको क्षति न्यूनीकरण अथवा पूर्व सूचना सम्प्रेषणकै विषयलाई चाहिँ प्रभावकारी ढङ्गले
लैजानको लागि तपाईँहरूले किन पहल गर्नु? यसमा जस्तो हामीले एउटा सन्दर्भमा तपाईँलाई राख्छु, तत्कालीन संसदको राज्य व्यवस्था समितिमा जहाँ म पनि थिएँ, पछि डाक्टर साहब पनि हुनुहुन्थ्यो, हामीले गृह मन्त्रालय लगायतका सबै सम्बद्ध निकायहरूलाई बोलाएर प्राकृतिक प्रकोप परिरहेको बेलामा चाहिँ तपाईँहरूसँग रेस्क्यु गर्ने के उपायहरू छन्। अब अहिले त्यो दुखान्त दिन नहोस्, तर काठमाडौँमा 7 म्याग्निट्युडभन्दा बढीको भूकम्प गयो भने यहाँ मान्छेलाई राख्ने ठाउँ छैन। टुँडिखेलमा कति मान्छे अटाउलान्, किर्तिपुर कति मान्छे पुग्न सक्लान्, त्योभन्दा बढीकै सम्भावना त विज्ञहरूले बताउँछन्। अब 8 को त तपाईँ कल्पनै नगर्नुहोस्, 8 रेक्टर स्केलको गयो भनेदेखि त काठमाडौँ पुरै एउटा चिहान घरमा रूपान्तरित हुन्छ। भन्दाखेरि चाहिँ हामीसँग अब अघि संरचनाको कुरा गऱ्यौँ हामीले, अब अहिले हेर्नुहुन्छ भने 5 फिट 4 फिटको बाटो बनाएर जग्गाहरू प्लटिङ भइरहेका छन्। जग्गाहरू कन्ट्रोल गर्ने कुरामा चाहिँ सरकारको रेगुलेसन गर्ने कुरामा भूमिका छैन। हामीले 4-5 वटा कुराहरू सुझाव दिएका छौँ सरकारलाई पनि, र संसदले त्यति बेला एउटा रिपोर्ट नै पनि दिएको छ। एउटा यस्ता संरचनाहरू निर्माणमा न्यूनतम आचार संहिता बन्नु पर्यो प्राकृतिक प्रकोपसँग, त्यसको जोखिम न्यूनीकरण हुने गरी। दोस्रो एउटा छुट्टै संयन्त्र चाहियो, जुन संयन्त्रको अघि हामीले कुरा गऱ्यौँ, अहिले भइरहेकालाई व्यवस्थित गर्ने, नयाँ संरचना बनाउने। त्यो सम्भवतः भइरहेकोलाई कसरी व्यवस्थित गर्ने र नयाँ संरचनाको मैले अघि भने कि नयाँ संरचनाको आवश्यक छ, किनभने एउटा स्पेसलाइज कुरा हो, त्यसको निम्ति त्यही ढङ्गको म्यान पावर ट्रेनिङ गर्नु पर्यो, छुट्टै एउटा संरचना बनाउनु पर्यो। तपाईँहरूको नेतृत्वमा सरकार रहँदाखेरि यो विषयलाई कति दृष्टि र ध्यानमा राख्नु? होइन, यस्तो छ, अब यो विषयलाई कसैले ध्यानै नदिए, अब यो चाहिँ महत्त्वपूर्ण कुरो होइन भनेर कसैले भनेको छैन। हामीले पनि यो गम्भीर कुरो हो, यसमा हामीले चाहिँ गम्भीर एउटा चाहिँ ध्यान दिनु भन्न त गम्भीर तर प्रत्येक वर्ष म भन्दैछु दोहोरिएको के छ भने अब हाम्रो धेरै चिजहरू हामी चाहिँ एडकिजममा गइरहेछौँ। राजनीतिक विषयले अलि प्राथमिकतामा रह्यो होइन, सामाजिक सांस्कृतिक अन्य विषयहरू त्यस कारण जहाँको त्यही हुन्छ। त्यस कारण मैले भन्नु खोजेको के हो भनेदेखि यसको एउटा त अब हाम्रो जुन चाहिँ अस्थिरता छ, यी अस्थिरताहरूले चाहिँ कुनै पनि कुराहरू होइन एउटा गम्भीर रूपमा, चाहे चाहिँ यो चाहिँ डिजास्टरका कुराहरू हुन्, आपद विपदका कुराहरू हुन्, जस्तो तपाईँलाई चाहिँ सहरीकरण यसरी चाहिँ विस्तार भइरहेछ, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा केही पनि हामीले गर्न सकेका छौँ। त्यसको चाहिँ सिधा प्रभाव भोलि चाहिँ यो डिजास्टरसँग हुन्छ, भोलि चाहिँ कुनै आपद विपद हुन्छ। त्यस कारण चाहिँ त्यो कुनै आइसोलेटेड छैन के, यो आपद विपदसँग जोड्ने भन्ने कुरा चाहिँ कुनै चाहिँ नितान्त अलग र एक्लो विषय होइन। योसँग यति धेरै अन्तर सम्बन्ध छ। त्यो व्यवस्थित भन्ने कुरा सबै विषयलाई समेट्नको लागि त्यो नेसनल लेभलको एउटा यहाँले भन्नुभयो नि त्यस्तो प्रकारको संयन्त्र निर्माण गर्ने, त्यसको लागि तपाईँले गर्ने पहल र पार्टीले गर्ने पहल के हुन्छ? अब यो त कुरा के हो भने पार्टी भनेको आखिर चाहिँ हामी एउटा राज्य तहमा यो संसद मार्फत रिप्रेजेन्ट गर्ने, शासन सत्तामा जाने, त्यही अब्जेक्टिभका साथ चाहिँ पार्टीहरू चाहिँ बने। त्योभन्दा अगाडि पार्टीले नै यो विषयमा कस्तो नीति लिन्छ भन्ने कुरा, कस्तो नीति लियो विगतमा, लिएन? होइन, नीति लिँदै नले सबै पार्टीको चाहिँ के छ भने यो कसैले पनि यसमा चाहिँ नीति नै छैन भन्ने कुरा होइन। सबैले चाहन्छन् कि जोखिम न्यूनीकरण होस्, सबैले चाहन्छन्, सबैले छैन र पछिल्लो बुदामा परेको न्यूनीकरण होस् भन्छन्, यो चाहिँ व्यवस्थित चाहिँ सहरीकरण हो भन्छन्, यो चाहिँ जंगल चाहिँ फडानी हुनु भएन भन्छन्, सडक व्यवस्थित बन्नु पर्यो भन्छन्, वैज्ञानिक हुनु पर्यो भन्छन्, फलानु देशको यस्तो भइसक्यो हाम्रो पनि त्यस्तै हुनु पर्यो भन्छन्। कसले भनेको छैन, तर चाहिँ भन्दैमा त सबै कुरा हुँदैन। त्यसलाई त एउटा कुरा जानकारी गराइदिनु नि त, अब आउने चुनावी घोषणापत्रमा प्राकृतिक विपदको विषय तपाईँको एजेन्डामा एकदम यो चाहिँ हाम्रो चाहिँ एजेन्डामा मात्रै पर्दैन कि कसरी यसलाई चाहिँ एकीकृत हाम्रो विकासको ढाँचासँग एकीकृत गरेर लाने। किनभने आइसोलेसनमा यो अलगै यो एउटा छुट्टै टापुमा निर्माण गर्ने विषयवस्तु होइन। कांग्रेसले आफ्नो चुनावी घोषणापत्रमा भनेपछि त्यो बेला रिकभरीका कुराहरू, त्यसकारण चाहिँ कांग्रेसले यो चाहिँ खालि घोषणापत्रमा खालि चाहिँ मेन्सन गरेर चाहिँ यो यन्त्रवत रूपमा राखेर चाहिँ चित्त बुझाउने मात्रै होइन कि त्यसलाई चाहिँ राख्ने पनि र सँगसँगै यसलाई चाहिँ के छ भनेदेखि हाम्रो विकासको मोडेलसँग एकीकृत गरेर हामीले चाहिँ म्यानमेड डिजास्टरहरूलाई पनि कम गर्ने उपायहरूका तर्फ पनि हामी चाहिँ
सचेत हुने, त्यही अनुसार चाहिँ कार्यक्रम गर्ने र कतिपय डिजास्टरहरू चाहिँ हामीले जतिसुकै हाम्रो प्रयासका बावजुद हुन्छ त्यो चाहिँ के छ बियोन्ड आवर कन्ट्रोल, हाम्रो चाहिँ नियन्त्रणभन्दा बाहिरको परिस्थिति छ। त्यस्तो अवस्थामा तत्कालै ती जोखिममा परेका चाहिँ जनसङ्ख्यालाई कसरी चाहिँ उनीहरूलाई जोखिमलाई कम गर्ने, बचाउ गर्ने र फेरि चाहिँ पुनर्निर्माण कसरी चाहिँ सम्भव गराउने, ती विषयसँग जोडेर हामीले चाहिँ यो प्राकृतिक आपत, मानव निर्मित आपतहरूलाई चाहिँ न्यूनीकरण गर्ने र चाहिँ प्रिभेन्सन, रोकावट गर्ने विषयलाई चाहिँ हामी विकासको चाहिँ ढाँचासँग एकीकृत गरेर लान चाहन्छौँ, प्रमुख एजेन्डा बनाउँछौँ हैन। ग्यालज्यू, एमाले चाहिँ के गर्छ? होइन, हाम्रो अलरेडी प्रकृतिलाई नजिस्क्याउने, पर्यावरणीय विनाश हुने खालका कुराहरू नगर्ने, त्यो विकासको एउटा नयाँ अवधारणामा जानु जरुरी छ। विकासको मोडलसँग यसलाई जोडेर त लानै पर्यो एउटा। त्यस कारणले एउटा यस सकेसम्म प्राकृतिक प्रकोप न्यूनीकरणको उपाय। दोस्रो, हाम्रो सहरीकरण, हाम्रा विकासका संरचनाहरू, अझ सीमावर्ती क्षेत्रमा हुने संरचनाहरूको बारेमा चाहिँ नयाँ ढङ्गको बहस, नयाँ ढङ्गको कोड अफ कन्डक्ट, नयाँ ढङ्गको चाहिँ एउटा क्राइटेरिया हामीले बनाउनै पर्छ। होइन भनेदेखि भोलि पछुताउनु बाहेक अब बच्नेहरू पछुताउने, मर्नेहरू त सिद्धि नै हाले, त्यो खालको हुन्छ। त्यस कारणले विकासको त्यो मोडल। तेस्रो, त्यो त अहिलेदेखि तयारी गर्ने सरकार एकदम जस्तो अहिले हामीले के भनेका छौँ, धेरै लामो अहिले निकै ठुलो बहस चलिरहेछ। अहिले जग्गा रेगुलेट गर्ने अधिकार त राज्य सरकारलाई हुनु पर्यो नि त। यो क्षेत्र ग्रिन एरिया हो, यहाँ तिमीले घर बनाउन पाउँदैनौ र ठिक छ तिमीले पार्क खोला, के गर, खेती गर, तर यहाँ घर बन्दैन, तिम्रै हो, राज्यले लिँदैन, तर यहाँ तिमीले भवन बनाउन पाउँदैनौ। यो औद्योगिक क्षेत्र हो, त्यहाँ चाहिँ आवास हुँदैन, अथवा यो चाहिँ हस्पिटल क्षेत्र हो, त्यहाँ तिमीले के गर्न पाउँदैन। यति गर्न नगर्ने हो भने भइदियो के भने अबको संविधानमा यस्तो विषयहरू आउँछ। जग्गाको नियमन गर्ने अधिकार राज्यलाई हुनेछ। हामीले क्याटेगोरिकल्ली त्यही भनेका छौँ। म त्यो समितिमा थिएँ, मौलिक अधिकार र निर्देशक समितिमा, त्यहाँ हामीले के भन्यो भने जमिन, सम्बन्धित व्यक्तिको जमिन, यद्यपि अब अर्को बहस पनि छ, जमिन राज्यको कि व्यक्तिको भन्ने पनि कुरा छ। अब त्यो अहिले एकाडेमिक बहसमा हामी नजाउँ। त्यसको अब आइसकेपछि जनताको आवाज समर्थन विरोध त के होला अहिले त थाहा नजाउँ। तर राज्यले यहाँ यो बनाउने हो, यहाँ यो बनाउने हो भन्ने कुरा त्यति रेगुलेट त गर्न पाउनु पर्यो। तपाईँलाई व्यक्तिगत र पार्टीगत हिसाबले प्रचार विभाग प्रमुख पनि हुनुहुन्छ नेकपा एमालेको। अबको चुनावी अभियान र घोषणापत्रमा यो विषयलाई कस्तो शब्दावली दिएर लिपिबद्ध गर्नुहुन्छ? अब मलाई लाग्छ 4-5वटा कुराहरू हामी भन्छौँ। एउटा, जनतालाई अपिल गर्छौँ। दोस्रो, हामीले राज्यलाई भन्छौँ र हामी सरकारमा गयौँ भने हामी त्यो बनाउनेछौँ भनेर भन्छौँ। भवन सम्बन्धी नयाँ संहिता, अरू स्ट्रक्चरहरू सम्बन्धी नयाँ संहिता, बाटोघाटोको सन्दर्भमा संहिता, तपाईँले एउटा भन्नुभयो, जोडिहालेँ। जस्तो हामीले भइरहेकै संहितालाई लागू गर्ने प्रयास कति। त्यस कारणले दोस्रो, विकास निर्माणका एउटा मोडलहरूको बारेमा हामी सरकारमा हुँदा यो गर्नेछौँ, हामी सरकारमा भएनौँ भने सरकारलाई यसो भन्नेछौँ। तेस्रो, संविधानमै हामीले चाहिँ यो कतिपय कुराहरू प्रावधान राख्नेछौँ जहाँ चाहिँ प्राकृतिक विपत्तिबाट या यो वातावरण, यो जलवायु परिवर्तनका असरहरूबाट बस्न, त्यसकोलाई मिटिगेट गर्ने चाहिँ जनताको त्यो अधिकार, त्यो सामर्थ्य विकास गर्ने कुराहरू हामी गर्छौँ। त्यो कुराहरू हामीले घोषणापत्रमा भन्छौँ। अब करिब अन्तिम खण्डमा यही अहिले आएका पछिल्ला केही प्रतिबद्धताहरू जस्तो पार्टीगत व्यक्तिगत हिसाबले यसलाई हामी लिपिबद्धै गर्नेछौँ। यहाँको हस्तलिखित रूपमै हामीले लिपिबद्ध गर्नेछौँ, यसलाई सुरक्षित पनि गर्नेछौँ। मूलतः अबको चुनावी घोषणा र त्यसमा घोषणापत्रमा एजेन्डागत रूपमा यो विषय प्रकोपको विषयलाई तपाईँले कसरी उठाउनुहुन्छ र संविधानमा यो विषयलाई नीतिगत हिसाबले क्षति न्यूनीकरणको लागि कसरी लिपिबद्ध गर्नुहुन्छ, यो विषय लिखित कमिटमेन्टको रूपमा हामी दिन्छौँ। डाक्टर नेपाली कांग्रेस पार्टी जोखिमसँग जुझ्ने र न्यूनीकरण गर्ने शक्तिशाली जोखिम न्यूनीकरण निकाय निर्माण गर्ने प्रतिबद्ध छ र यसका लागि आवश्यक कानुनी व्यवस्था र विकास निर्माणका कुराहरूमा वातावरणीय कोड अफ कन्डक्ट जोखिम न्यूनीकरण गर्ने कोड अफ कन्डक्टका साथ अगाडि बढाउने कानुनी र संरचनागत व्यवस्थाको पक्षमा छ। साथै आम नागरिकमा जागरण ल्याउने कुराप्रति पनि हाम्रो पार्टी पूर्ण रूपमा प्रतिबद्ध छ। व्यक्तिगत प्रतिबद्धताको कुरा गर्दा पार्टीभित्र र बाहिर मानव निर्मित जोखिम न्यूनीकरण गर्ने
प्राकृतिक प्रकोप न्यूनीकरण गर्ने र पुनर्निर्माण र विकासका विषयमा नीतिगत तह र जनताको तहमा जागरण वृद्धि गर्ने तर्फ म सक्रिय रहनेछु। संस्थागत प्रतिबद्धता एक, वातावरणीय मैत्री विकासको अवधारणालाई अगाडि बढाइनेछ। 2, जनतालाई प्राकृतिक विपत्तिका जोखिम र जलवायु परिवर्तनका असरहरूको बारेमा जागरूक बनाइनेछ। 3, व्यवस्थित शहरीकरण, भूकम्प प्रतिरोधी भवन निर्माण र दिगो विकासका लागि कानून र आचार संहिताहरूको निर्माण गर्न पहल गरिनेछ। यी संस्थागत प्रतिबद्धतासँगै मेरो व्यक्तिगत प्रतिबद्धता चाहिँ पार्टीको एकजना वफादार कार्यकर्ता हुनुको नाताले, सचेत नागरिक पनि हुनुको नाताले र विगतमा पनि नीति निर्माणको थलोमा सामेल भएको व्यक्ति हुनुको नाताले यी माथिका सबै कुराहरू कार्यान्वयन गर्न मैले व्यक्तिगत रूपमा पनि सबै ठाउँमा भूमिका खेल्नेछु। त्यो पार्टीभित्र, त्यो सदनभित्र, सरकारमा हुँदा सरकारको तर्फबाट समेत सबै ठाउँमा भूमिका खेलिनेछ। उहाँहरूको यो प्रतिबद्धतासँगै आजको लागि टक अफ द टाउनको समय सकिएको छ। अर्को हप्ता सुरक्षित शहर र समाजको अर्को बहस जोड्ने गरी हामी उपस्थित हुनेछौँ। कुनै प्रतिक्रिया व्यक्त गर्न चाहनुहुन्छ भने इमेल ठेगाना totnepal@gmail.com, हाम्रो फोन नम्बर 500639 हवस् त। सम्पूर्ण युनिट सहित म पनि बिदा चाहन्छु। नमस्ते।